नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जनकपुरबाट भैरवातर्फ जाँदै गरेको यात्रुवाहक बस रूपन्देहीको रोहिणी खोलामा दुर्घटना, 9 जनाको मृत्यु, 15 जना गम्भीर घाइतेको उपचार हुँदै। आगामी निर्वाचनमा वाम एकताको चर्चा चलिरहँदा एमाले भने दोहोरो चरित्र देखाउँदै गठबन्धन टुटाउने रणनीति बनाए पनि एमालेका नेताहरू तालमेलको आवश्यकता नरहेको रटानमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष मन्त ठाकुरबीच भेटवार्ता, संघ र प्रदेशको निर्वाचनबारे छलफल। स्थानीय तहको निर्वाचनको परिणामपछि नेकपा यसको सत्तारूढ गठबन्धनप्रति असन्तुष्टि, सम्मानजनक ढङ्गले गठबन्धन हुँदै नभएको नेकपा यसका सम्मानित नेता झलनाथको भनाई। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाएर छाड्ने अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता, विमानस्थलको काम रोक्ने सर्वोच्च अदालतको आदेशको पक्षमा प्रदर्शन। रुस युक्रेन द्वन्द्वका कारण झण्डै 1 करोड 40 लाख युक्रेनीहरू आफ्नो घर छाड्न बाध्य भएको संयुक्त राष्ट्रसङ्घको अनुमान। विस्थापित हुनेहरूमा अधिकांश महिला र बालबालिका। र फ्रेन्च ओपन टेनिस अन्तर्गत महिलातर्फको उपाधि इगा स्विटेकलाई। स्विटेकसँग फाइनलमा कोको 6-1 र 6-3 को सोझो सेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेले अहिले वाम एकताको पक्षमा देखिएको छ। आगामी संघ र प्रदेशको निर्वाचनमा तालमेलका लागि एमालेले माओवादी र एकीकृत समाजवादीलाई प्रस्ताव गरेको बुझिएको छ, तर यसलाई एमाले नेताहरूले स्वीकार गर्न सकेका छैनन्। गठबन्धन टुटाएर वाम एकताको भरपूर प्रयास गर्ने अनि बाहिर तालमेलको कुनै आवश्यकता नरहेको भन्दै एमाले नेताहरूले दोहोरो चरित्र देखाइरहेका छन्। आगामी निर्वाचनमा वाम एकताको आवश्यकताको चर्चा चलिरहँदा नेकपा एमालेले फेरि दोहोरो चरित्र देखाउन थालेको छ। स्थानीय तह निर्वाचन अघि पनि भित्रभित्रै गठबन्धन फुटाएर माओवादीसँग तालमेल गर्ने प्रयास गरिरहँदा बाहिर भने एमाले नेताहरू माओवादीसँग तालमेल हुनै नसक्ने दाबी गरिरहेका थिए। स्थानीय तहको परिणाम आफ्नो पक्षमा नरहेपछि अहिले फेरि एमालेले वाम एकताको प्रयास गरिरहेको छनक देखा परेको छ। एमालेका उच्च तहकै नेताहरूले कहिले खुमलटार त कहिले कोटेश्वर धाएर ललिपप देखाइरहेका छन्, जसको सार्वजनिक खुलासा प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव कुमार नेपालले आफैले गरेका हुन्। तर एमाले अध्यक्ष ओली लगायतका नेताहरूले बाहिर भने प्रचण्ड माधवसँग कदापि एकता हुन नसक्ने संघ र प्रदेशको आगामी निर्वाचनमा एमाले एक्लै प्रतिस्पर्धा गर्ने रटान लगाइरहेका छन्। स्थानीय निर्वाचनमा प्राविधिक रूपमा कमजोर देखिए पनि जनमतको हिसाबले एमाले पहिलो पार्टी रहेको दावी गर्ने एमालेले वाम एकता र चुनावी तालमेलको भित्री प्रयासलाई खुला रूपमा भने स्वीकार गरेको छैन। जहाँसम्म कमरेड माधव नेपाल र कमरेड प्रचण्डसँग जोडिएर वाम एकताको निम्ति फेरि केपी ओलीले प्रधानमन्त्रीको अफर गरेको कुरा, गोप्य ढङ्गले भेटघाट गरेको कुरा भन्ने कुरा आइरहेको छ। मैले आजका दिनसम्म तपाईँको मिडियामा बोलिरहँदाखेरि मैले स्पष्टताका साथ भन्न सक्छु। के कुरा भन्न सक्छु भने त्यो उद्देश्यका साथ आज माधव नेपाल र केपी ओलीको भेट भएको पनि छैन, प्रचण्ड र केपी ओलीको भेट भएको पनि छैन। केपी ओलीको तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरू प्रधानमन्त्री बन्नुहोस् मिलेर जाउँ भन्ने त्यो प्रस्ताव राख्नु भएको पनि छैन। एमालेमै कतिपय नेताहरूले भने खुलेरै वाम एकता आवश्यक रहेको बताउने गरेका छन्। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, घनश्याम भुसाल लगायत वाम एकताको पक्षमा देखिएका छन्। पार्टीका शुभचिन्तकको माग रहेको भन्दै अग्रगमनका लागि वाम एकता आवश्यक रहेको तर्क कतिपयले गर्ने गरेका छन्। माओवादी र एकीकृत समाजवादीले बारम्बार एमालेका तर्फबाट एकता प्रस्ताव आएको खुलाइरहँदा एमाले नेताहरू यसलाई निरन्तर अस्वीकार गरिरहेका छन्। हिजोसम्म प्रचण्ड माधवलाई लाल गद्दार देखिरहेको एमालेलाई आज तिनै शक्तिसँगको जारी एकता प्रयासको सार्वजनिक स्वीकारोक्ति कठिन रहेको विश्लेषण हुने गरेको छ। होइन, राजनीतिमा मलाई त्यो चाहिँ जस्तै भनौँ न, राजनीतिक पार्टीसँग डिल त गर्नै पर्छ होइन। राजनीतिक पार्टी भएपछि तपाईँ जतिसुकै ठुलो तिक्तता होस्, आलोचनाहरू होस्, तर राजनीतिक पार्टी भइसकेपछि ती आलोचनालाई चाहिँ एक ठाउँ राखेर
त्यो पार्टीको स्वार्थ भन्नुहोस् अथवा मुलुकको स्वार्थ होइन, गाली गलौजले होइन, बरु चाहिँ के हो भने अहिले त्यो बेला भएको छैन भनेर उनीहरूले चाहिँ त्यो मूर्त रूपमा त्यो कुरा चाहिँ प्रकट गरिरहेको छैनन्। त्यो विभिन्न च्यानलहरू मार्फत आफ्नो सेकेन्ड टायरको लिडरसिप मार्फत त्यो अभिव्यक्त भइरहेछ। त्यसैले त्यसले चाहिँ अझै एउटा कङ्क्रिट फर्ममा त्यसलाई चाहिँ भन्नका लागि अझै परिस्थिति परिपक्व छैन जस्तो लाग्छ मलाई। त्यसो त अध्यक्ष ओलीले गठबन्धनको सामना गर्न एमाले सक्षम रहेको र एक्लै निर्वाचन लड्ने तयारी गर्न नेता कार्यकर्ताहरूलाई आह्वान गर्दै आउनु भएको छ। शीर्ष नेतृत्वले वाम एकताबारे हरियो झण्डा नदेखाई दोस्रो तहका नेताहरू कहिले कोटेश्वर त कहिले खुमलटार धाइरहेका हुन् भन्ने पक्कै पनि होइन। तर सार्वजनिक मञ्चमा भने नेताहरूले एकताको स्वीकारोक्ति गर्न नसक्दा यसले एमालेको दोहोरो चरित्र उदाङ्गो पारेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा सुजन चालिसेको रिपोर्ट। जनकपुरबाट भैरवातर्फ आइरहेको यात्रु सहितको बस रूपन्देहीमा दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ भने 15 जना गम्भीर घाइते भएका छन्। आज बिहान 5:15 बजे लु 2 ख 3841 नम्बरको बस परासी भैरवा हुलाकी राजमार्गमा दुर्घटना भएको हो। बस भैरवा नजिकै रोहणी खोलामा दुर्घटना भएको र बसमा सवार 9 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी नवरत्न पौडेलले जानकारी दिनु भएको छ। डीएसपी पौडेलका अनुसार मृतकको पहिचान खुल्न नसकेको र घाइते 15 जनाको भैरवा स्थित भीम अस्पतालमा र एउने भर्सल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। जेसीबीको माध्यमबाट दुर्घटनामा परेको बसलाई पल्टाएर यात्रुको उद्धार गरिएको थियो। घटनाको सम्पूर्ण विवरण संकलन कार्य भइरहेको छ। यति बेला दुर्घटनाको विषयमा थप जानकारी दिनको लागि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ रूपन्देहीका प्रहरी प्रवक्ता डीएसपी नवरत्न पौडेलज्यू। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ माउन्टेन समाचारमा। यो दुर्घटनाको विषयमा थप जानकारी गराइदिनुस् न। धन्यवाद। आज यो बिहान 4:45 बजेको समयमा अन्दाजित 4:45 बजेको समयमा जिल्ला रूपन्देही रोहणी गाउँपालिका 3 रोहणी पुल स्थित भैरवा परासी हुलाकी सडक खण्डमा जनकपुरबाट भैरवातर्फ आउँदै गरेको लु 2 ख 3841 नम्बरको बस अनियन्त्रित भई पुलदेखि 15-20 मिटर तल खस्न गएको भन्ने खबर प्राप्त हुनसाथ यस कार्यालयका प्रहरी परीक्षक रविन्द्र रेग्मी कमान्डर 50 जना उद्धारमा 50 जना नेपाल पुलिस टोली उद्धारमा खटिएको थियो। उद्धारबाट अहिलेसम्म यो भीम हस्पिटल र मेडिकल कलेजमा घाइतेहरूलाई पुर्याइएको छ। यसमा 9 जना नाम खुलेको छ, 9 जना हताहती भएको बुझिएको छ र 15 जना चाहिँ सिरियस छ, 9 जना मध्यम छन्। दुर्घटना के कारणले भएको हो प्रवक्ताज्यू? अब यो डिटेल इन्भेस्टिगेसन किन भयो भन्ने त अब त्यो गर्न छ। अहिले उद्धार नै महत्त्वपूर्ण कुरा हो। पहिलो चरणको कुरा उद्धारमा अलिकति खटिएको छ, अनियन्त्रित भएर पुलबाट खसेको भन्ने बुझिएको छ। अब त्यो यही कारण भन्ने त अब यो अनुसन्धान हुँदैन। हजुर, मृतकको पहिचान खुल्न सकेको छ कि छैन त्यो पनि बताइदिनुहोस् न। त्यो खुल्न सकेको छैन, हामी पहिचान खुलाउँदैछौँ। घाइतेको उपचार हुँदैछ भन्नुभयो यहाँले, उपचार के कसरी भइरहेको छ? अब यसमा चाहिँ हजुरको भीम हस्पिटल र मेडिकल कलेजमा जति पनि सिरियस छन्, जति पनि मध्यम छन्, जति पनि बिरामी छन् घाइते, उनीहरूलाई चाहिँ छुट्टै राखिएको छ र छुट्टै मतलब 2टा हस्पिटलमा चाहिँ उपचार गराइराखिएको छ। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देहीका प्रहरी प्रवक्ता डीएसपी नवरत्न पौडेल। यात्रुवाहक बस दुर्घटना भएको छ, यस विषयमा हामीलाई थप जानकारी गराउनु हुँदै।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। शनिबार दिउँसो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक सकिए लगत्तै अध्यक्ष ठाकुर प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री देउबालाई भेट्नु भएको हो। दुई नेता बीच संघ र प्रदेशको आगामी निर्वाचनमा कसरी जाने भन्ने बारेमा छलफल केन्द्रित हुने लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले जानकारी दिनुभएको छ। उहाँले प्रधानमन्त्री देउबाले पार्टी अध्यक्ष ठाकुरलाई बोलाउनु भएको र त्यसमा आगामी संघ र प्रदेशको निर्वाचनमा हुने गठबन्धनबारे छलफल केन्द्रित भएको बताउनुभयो। आज अध्यक्षज्यूको 4 बजे प्रधानमन्त्रीज्यूसँग मिटिङ पनि भएको हुनाले अलिक छिटो बैठक सकिएको हो। प्रधानमन्त्रीज्यूले आज मिटिङ बोलाउनु भएको छ अध्यक्षज्यूलाई, त्यहाँ पनि कुराकानी होला। तर मुख्य रूपमा बैठकको उद्देश्य चाहिँ स्थानीय निर्वाचनको परिणाम र त्यस परिणामपछि पार्टीले अपनाउनु पर्ने आगामी रणनीतिको विषय नै आजको महत्त्वपूर्ण विषय हो। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक आइतबार बिहान 11 बजे पनि बोलाइएको छ। बिजुली बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा गरी आगामी संघ र प्रदेशको निर्वाचनको आन्तरिक तयारीको बारेमा विस्तृत छलफल हुने केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले जानकारी दिनुभएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनको समीक्षा गर्न 7वटै प्रदेशबाट सूचना संकलनको लागि पार्टीका शीर्ष नेताहरूलाई खटाएको छ। शनिबार बसेको पार्टी सचिवालय बैठकले स्थानीय तह निर्वाचनको लागि गम्भीर ढंगले समीक्षा गर्न सहित सूचनाको आवश्यकता रहेको निष्कर्ष निकाल्दै त्यसको संकलनको लागि सबै प्रदेशमा एक जना सचिवालयका सदस्यहरूलाई खटाउने निर्णय गरेको हो। 5 दिनभित्र स्थानीय तह निर्वाचनको सम्पूर्ण सूचना संकलन गरिसक्ने गरे प्रदेश 1 मा जयन्ती राई, मध्य प्रदेशमा रामचन्द्र झा, बागमती प्रदेशमा गंगालाल तुलाधर, गण्डकी प्रदेशमा प्रवेश हमाल, लुम्बिनी प्रदेशमा विजय पौडेल, कर्णाली प्रदेशमा प्रकाश ज्वाला र सुदूरपश्चिम प्रदेशमा बेदुराम भूषालाई जिम्मेवारी दिने निर्णय गरेको पार्टीका उपमहासचिव गंगालाल तुलाधरले जानकारी दिनुभएको छ। निम्ति जयन्ती राई, प्रदेश नम्बर 2 अर्थात् मध्य प्रदेशका निम्ति रामचन्द्र झा, बागमती प्रदेशका निम्ति गंगालाल तुलाधर, गण्डकी प्रदेशका निम्ति प्रवेश हमाल, लुम्बिनी प्रदेशका निम्ति विजय पौडेल, कर्णाली प्रदेशका निम्ति प्रकाश ज्वाला र सुदूरपश्चिम प्रदेशका निम्ति चाहिँ बेदुराम भूषाल। यसरी हामीले 7 जना नेताहरूलाई पनि यो 5 दिनभित्रमा चाहिँ सम्पूर्ण चाहिँ समीक्षाका निम्ति आवश्यक पर्ने सूचनाहरू संकलन गर्ने भन्ने छ। बैठकमा नेताहरूले गठबन्धनमा आबद्ध अन्य दलहरूले आफ्नो पार्टीलाई निर्वाचनको बेला अपमानजनक व्यवहार गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचनको परिणामपछि आफ्नो पार्टी सत्तारूढ गठबन्धनभित्र धेरै असन्तुष्ट रहेको टिप्पणी गर्नुभएको छ। शनिबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा सम्मानित नेता खनालले सम्मानजनक ढंगले गठबन्धन हुँदै नभएको भन्दै निर्वाचनको परिणामबाट आफ्नो पार्टी धेरै असन्तुष्ट रहेको टिप्पणी गर्नुभएको हो। उहाँले आफूहरूको असन्तुष्टि सत्तारूढ दलहरूको बैठकमा राखिएको र आन्तरिक रूपमा पनि छलफल गरेर एउटा निष्कर्षमा पुग्ने प्रतिक्रिया समेत दिनुभएको छ। फरक प्रसंगमा सम्मानित नेता खनालले तत्काल वामपन्थी दलहरू बीचको एकताको आवश्यकता औल्याउँदै त्यो सम्भावना भने अहिलेलाई निकै कमजोर रहेको बताउनुभयो। वामपन्थीहरूको बीचमा एकता हुनु चाहिँ वस्तुगत आवश्यकता हो, तर यति बेला वामपन्थी आन्दोलनका मेजर संगठनका नेताहरू अहिले वामपन्थी एकताको पक्षमा देखिनुहुन्न। त्यसो हुनाले तत्काल वामपन्थी एकताको आवश्यकता भए पनि त्यो सम्भावना चाहिँ निकै कमजोर। सम्मानित नेता खनालले वामपन्थी दलहरू बीचको एकता तत्कालका लागि आवश्यक भए पनि प्रमुख दलका नेताहरूका कारण यसको सम्भावना निकै कमजोर रहेको तर्क गर्नुभयो।
स्थानीय तहको निर्वाचनपछि सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। गठबन्धनमा रहेका प्रमुख नेताहरू नै अहिले मुख्य सत्ता घटक कांग्रेससँग असन्तुष्ट देखिँदा गठबन्धनको भविष्य संकटमा पर्ने अनुमान हुन थालेको छ। स्थानीय तहको चुनावबाट दोस्रो शक्तिमा झरेको नेकपा एमाले गठबन्धन भत्काउन सत्तारूढ दलकै नेताहरूलाई प्रधानमन्त्रीको प्रलोभन देखाउनुले पनि पछिल्लो समय गठबन्धन थप खटपटमा झेलिएको छ। स्थानीय तह निर्वाचनको परिणामलाई लिएर सत्ता गठबन्धनका दलहरूले एक अर्काप्रति आशंका गर्न थालेका छन्। उनीहरूको आशंका र आरोप प्रत्यारोपका कारण गठबन्धनभित्रै खटपट सुरु भएको छ। प्रदेश र सङ्घको निर्वाचनसम्म नै सहकार्य गर्ने बताएका नेताहरूले सत्ताको नेतृत्व नै परिवर्तन गर्ने सम्मका अभिव्यक्ति दिन थालेपछि कतै गठबन्धन सरकार टुट्ने त होइन भन्ने शङ्का उत्पन्न भएको छ। सत्ता साझेदार 5 दलीय गठबन्धनभित्रका सबै दल मङ्सिरमा चुनाव गर्न तयार देखिए तापनि औपचारिक रूपमा निर्णय भने भइसकेको छैन। स्थानीय तह निर्वाचनको नतिजालाई लिएर हौसिएको कांग्रेस अहिलेकै गठबन्धनलाई कायम राखेर सकेसम्म चाँडो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्नुपर्ने पक्षमा छ। निर्वाचन ढिलो भएमा गठबन्धन भत्किने डर उसलाई छ। माओवादी केन्द्रका अध्यक्षज्यूले एकै दिनमा यो कुराहरू पक्कै पनि बोलेको छ। त्यस्तो कुरामा नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू डराउनु पर्दैन। नेपाली कांग्रेसको आफ्नै किसिमको सङ्गठन छ, आफ्नै किसिमको लोकतान्त्रिक पार्टी हो। यसले आफ्नै इतिहास कायम गरेको हुनाले माओवादी केन्द्रका अध्यक्ष लगायत कसैले डराएर नेपाली कांग्रेस डर्नेवाला छैन। त्यो बार्गेनिङको एउटा संसदीयमा बार्गेनिङको एउटा प्रणालीलाई अथवा बार्गेनिङ खोजेको जस्तो हामीलाई महसुस भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पछिल्लो अभिव्यक्तिका कारण नेपाली कांग्रेस सकेसम्म सङ्घ र प्रदेशको चुनाव कार्तिकमै गर्ने हो भने पनि तयार छ। यसैबीच स्थानीय निर्वाचनमा पराजय भोगेको एमाले प्रदेश र सङ्घको चुनाव अघि नै 5 दलीय सत्ता गठबन्धन भत्काउने दाउमा छ। त्यसका लागि एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी समक्ष प्रधानमन्त्रीको प्रस्ताव राखेको अध्यक्ष प्रचण्ड र नेपालबाट नै सार्वजनिक भइसकेको छ। तर एमाले भने यसको खण्डन गरिरहेको छ। बाहिर जे जति बजारमा चर्चा भइरहेको छ ती चर्चा मात्रै हुन्। नेकपा एमाले आफ्नो सामर्थ्यमा आफ्नो संगठनात्मक बलमा अगाडि बढ्छ। त्यो हिसाबले नै सम्बन्धित सबैले बुझिदिनुपर्छ भन्ने मेरो आग्रह छ। अहिलेकै गठबन्धन रहेमा अबका चुनावमा पनि पराजित हुने त्रास एमालेलाई छ। त्यसैले जसरी हुन्छ गठबन्धन भत्काउनु नै उसका लागि पहिलो प्राथमिकता हो। माओवादीका शीर्ष नेता कार्यकर्ताहरूले कांग्रेसले अहंकार देखाए त्यस विरुद्ध विद्रोह गर्ने बताउनुले पनि त्यसको संकेत मान्न सकिन्छ। हामीले वाम ध्रुवीकरणको लागि कम्युनिस्टहरूको एकताको प्रक्रिया हामी अगाडि सार्यौं। त्यो नै टुट्नु हुँदैन थियो। त्यो एकदमै दुःखद भएको छ। भविष्यमा के हुन्छ भन्ने कुरा हामी चाहिँ वामपन्थी या सच्चा वामपन्थी जसले चाहिँ राष्ट्रको हामी प्रेम गर्छौं, सधैँभरि चाहिँ हामीले चाहिँ आफ्नो शिरमाथि देशलाई राख्छौं र जनताको चाहिँ साँच्चीकैको समस्याहरूलाई समाधान गर्नको लागि हामी चाहिँ जसले चाहिँ पवित्र लक्ष्य र उद्देश्य राख्छौं ती वामहरू अहिले पनि एकताबद्ध हुन जरुरी छ। अहिले गठबन्धनभित्र व्यक्त भइरहेको व्यक्तिगत घुर्की र चेतावनी आउँदो निर्वाचनमा मुख्य सत्ता घटक कांग्रेससँग बार्गेनिङका लागि हो वा साँच्चै पुनः वाम गठबन्धनको बाटोमा दलहरू साँच्चै अघि बढ्ने हो भन्ने तत्काल भन्न सकिने अवस्था छैन। त्यसका लागि राजनीतिक दलहरूका रवैया केही समय पर्खन नै पर्ने हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई हेपेर निर्णय गर्दा कांग्रेस काठमाडौँ महानगरपालिकाको मेयरमा पराजित हुनुपर्नेको दावी गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेस र नेकपा एमाले जनताको चाहना विपरीत उम्मेद्वार खडा गरी जनतालाई हेपेका कारण राजनीतिक दल महानगरको प्रमुख बन्न नसकेको दावी गर्नुभएको हो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयरका लागि कांग्रेस र एमाले दुवै पार्टीले अघि सारेका उम्मेद्वार उपयुक्त नभएको तर्क गर्नुभएको छ। प्रमुख उम्मेद्वारहरूको कार्यक्षमताको समय सकिसकेकोले जनताले राजनीतिक दलहरूले गरेको निर्णयलाई लत्याएको उहाँको भनाइ छ। नेपाली कांग्रेसले वंशवादको आधारमा उम्मेदवारी दिएको भन्दै नेता पौडेलले जनताले त्यसको सजाय दिएको तर्क गर्नुभयो।
त्यसकारण मैले त त्यही बेला भनेको महिला दिने हो भने उपमेयर छँदैछन् हरिप्रिया, तिनीहरूले राम्रो गरेछन्, तिनीहरूलाई दिउँ। पुरुष दिने हो भने तीर्थ डङ्गोल छन् अथवा अर्को छन् होइन, त्यस्ता राम्रो मान्छेहरू छन्, त्यही चाहिँ 1 नम्बरको सिफारिसमा आएकै थिए, तिनीहरूलाई पनि दिन सकिन्थ्यो। अब त्यो उम्मेदवारी दिँदाखेरिमा नै चाहिँ नि जो अलिकति वंशवादको आधारमा जो दिइयो त्यो गलत भयो होइन। त्यसो भएको हुनाले जनताले त्यसको चाहिँ सजाय लौरो लगाइदिए नेताका टाउकोमा। पौडेलले आगामी दिनमा पनि नेतृत्व पंक्तिले यस्तै गल्ती गरिरहने हो भने नेपालको राजनीति यस्तै हुन्छ भन्न नसकिने बताउनुभयो। यस्ता घटनाबाट पाठ सिकेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपत्यकाको मुख्य र लामो जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथ जात्रा शनिबार भोटो देखाएसँगै सकिएको छ। ज्योतिषीहरूले जुराएको साइतमा शनिबार भोटो देखाएसँगै वर्षा र सहकालका प्रतीक रातो मच्छिन्द्रनाथको जात्रा सकिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी लगायत राज्यका उच्च पदस्थ व्यक्तिहरू सामुन्ने शनिबार गुठी संस्थान ललितपुर कार्यालयका प्रमुखले भोटो देखाउनु भएको थियो। गुठी संस्थान ललितपुर शाखा प्रमुखले नै भोटो देखाउने परम्परा छ। मच्छिन्द्रनाथ र मेननाथको रथ लगनखेलबाट जावलाखेल पुगेको चौथो दिन रातो मच्छिन्द्रनाथको भोटो देखाउने परम्परा छ। भोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा विधिवत रूपमा समापन भएको छ। जानकारहरूका अनुसार 1600 वर्ष अघि सुरु भएको मच्छिन्द्रनाथ जात्रा खेती किसानीसँग सम्बन्धित छ। यो जात्रा वैशाख शुक्ल प्रतिपदादेखि असार शुक्ल चौथीसम्म झण्डै 2 महिना चल्छ। 32 हात अग्लो रथ बाजा गाजा सहित ललितपुरका टोलहरूमा परिक्रमा गराइन्छ। मच्छिन्द्रनाथको जात्रालाई सहकालका देवताको रूपमा हिन्दू तथा बौद्ध धर्मावलम्बीले मनाउँछन्। 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्रा सुरुवात गराएको मानिन्छ। जावलाखेलमा भोटो देखाएपछि रातो मच्छिन्द्रनाथ खटमा राखे बुगमती पुर्याइन्छ। रातो मच्छिन्द्रनाथको रथलाई 6 महिना पाटन र 6 महिना बुगमतीमा राख्ने चलन छ। जात्रा सकेर बुगमती पुर्याइएको रथ 6 महिनासम्म त्यही राखेर साहित्य अनुसार पाटन मच्छिन्द्र बहालमा ल्याएर राखिन्छ। अर्थमन्त्री जनार्दन शर्माले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबार वीरगञ्ज उद्योग वाणिज्य संघको 46औं साधारण सभामा मन्त्री शर्माले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता जनाउनु भएको हो। निजगढ एयरपोर्ट बन्दा घाटा हुन्छ, वीरगञ्जलाई नोक्सानी हुन्छ। फास्ट्याग अघि मन्त्रीजीले भन्नुभयो पक्कै पनि 78 करोड 70 करोड 70 अर्ब भनिएको थियो, 80 पनि होइन, आज 70 अर्ब बनाउने कुरा आज हामीले 2.5-3 खरब बेहोर्नु परेको छ। यस्तै छ नेपालको हाम्रो चेतना, हाम्रो राजनीति यस्तै छ। अर्थमन्त्री शर्माले बजेटमा वीरगञ्ज चिनी मिल चलाउने उल्लेख गरिएको भन्दै त्यसलाई मजाकको रूपमा नलिन पनि आग्रह गर्नुभएको छ। उहाँले 5-7 महिनादेखि निरन्तर यसबारे गरेको अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा सो चिनी मिल चलाउन सरकार तयार रहेको बताउनुभयो। मन्त्री शर्माले चिनी मिल सञ्चालनका लागि किसानलाई प्रोत्साहन गर्न र कच्चा पदार्थको उपलब्धता बढाउन वीरगञ्ज क्षेत्रकै उद्योगी व्यवसायीले पनि सहयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा अर्थ सचिव मधुकर मरासिनीले वीरगञ्ज क्षेत्र औद्योगिक व्यापार लाइन भएको बताउनु भयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि नबढाउन सर्वोच्च अदालतले दिएको आदेशको पक्षमा काठमाडौँमा प्रदर्शन गरिएको छ। प्रभावित क्षेत्र 12 को टाङ्गेवासीले शनिबार काठमाडौँको माइती घर मण्डलादेखि नयाँ बानेश्वरसम्म र्याली सहितको प्रदर्शन गर्दै सर्वोच्च अदालतले दिएको सो फैसलाको पक्षमा एकबद्धता जनाएका छन्। बिना विकल्प विमानस्थलको धावन मार्ग टाङ्गिया बस्तीमा बनाउने सरकारको निर्णयको विपक्षमा सर्वोच्च अदालतको आदेश आएकाले त्यसको कार्यान्वयनको माग गर्दै आफूहरू
संस्थाहरूले एकबद्धता स्वरूप काठमाडौँमा शान्तिपूर्ण र्याली सहितको प्रदर्शन सुरु गरिएको स्थानीय नवराज सञ्जेलले बताउनु भएको छ। उहाँले तत्काल सो विमानस्थलका प्रभावित क्षेत्रका नागरिकलाई लाल पूर्जा सहितको जमिनको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। शासकहरूले चाहिँ हामीलाई चाहिँ एउटा मानवीय व्यवहार पनि नगरिरहेको अवस्थामा अहिले जुन सर्वोच्च अदालतले जुन निर्णय दियो त्यो निर्णयको पक्षमा अब चाहिँ हामीले त्यहाँ विकास निर्माणको कामहरू गर्न पाउँछौँ कि विकासको पूर्वाधारहरू सरकारले दिन्छ कि भन्ने जुन एउटा आशा छ त्यसलाई मूर्त रूप दिनका लागि अब हामीले चाहिँ आजबाट चाहिँ एउटा शान्तिपूर्ण र्यालीको कार्यक्रम गरिरहेछौँ र भूमा माफियाहरूले चाहिँ निर्विवाद अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ टाङ्गिया बस्तीलाई उठाएर बनाउनुपर्छ भन्दै गर्दाखेरि अब हामी चाहिँ एउटा चरणबद्ध आन्दोलनमा जाने र काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जुन हाम्रो अभियान छ त्यो अभियानको एउटा सुरुवात पाटो मात्रै हो। स्थानीयले 50 वर्षदेखि त्यहाँ बसोबास गर्दै आएका स्थानीयहरूलाई विस्थापित गराउने षड्यन्त्र राज्यबाट भइरहेको भन्दै आपत्ति जनाउँदै आएका छन्। प्रभावित क्षेत्रका बासिन्दालाई सो बस्तीको विकल्पमा लाल पूर्जा सहितको जमिन तत्काल उपलब्ध गराउनुपर्ने उनीहरूको मुख्य माग छ। दुई 2063 साल जेठ 21 गते जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको नेपालमा अहिले पनि छुवाछुतकै कारण प्रताडित हुन बाध्य भएका समाचारहरू आइरहन्छन्। नेपालले कानूनी रूपमा जातीय भेदभाव र छुवाछुत निषेध गरेको 59 वर्ष र सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र बनेको 51 वर्ष भइसकेको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 16 वर्ष पूरा भइसक्दासम्म नेपालमा 44 जनाले छुवाछुत विभेदकै कारण ज्यान गुमाए को तथ्याङ्क छ। दलितमाथि हुने विभेदका श्रृङ्खला पनि उस्तै छन्। यातायात व्यवस्था विभागले इन्धनको मूल्य घटे लगत्तै सार्वजनिक सवारी साधनको भाडा पनि घटाएको छ। यो सँगै स्वचालित भाडा समायोजन प्रणाली कार्यान्वयनमा आएको छ। पटक पटक भाडा समायोजनको विषयलाई उठाइरहेका यातायात व्यवसायीहरूले स्वचालित भाडा दरले व्यवसायी र यात्रु दुवैलाई मर्का नपर्ने बताए पनि यात्रुहरू भने कार्यान्वयनमा चुनौती रहेको बताउँछन्। यातायात व्यवस्था विभागले यात्रुवाहक र मालवाहक सवारी साधनको भाडा घटाएसँगै स्वचालित भाडा समायोजन प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। विभागले इन्धनको मूल्य घटेसँगै अन्तर प्रदेश चल्ने सार्वजनिक सवारी साधनको भाडा घटाएको हो, जस अनुसार यात्रुवाहक सवारीमा 2%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 2.6% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 2.9% घटेको विभागले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। स्वचालित भाडा समायोजन प्रणाली भनेको इन्धनको भाउ बढ्दा भाडा बढ्ने र घट्दा स्वत घट्ने अवस्था हो। यसअघि 2 पटक इन्धनको मूल्य वृद्धि हुँदा सवारी साधनको भाडा बढाएको विभागले भाउ घट्न साथ भाडा घटाएसँगै स्वचालित भाडा समायोजन प्रणाली पूर्ण रूपमा लागू भएको बताएको छ। यातायात व्यवस्था विभागले यसभन्दा अगाडि नै स्वचालित भाडा समायोजन प्रणाली लागू गरिसकेको छ। स्वचालित भाडा समायोजन प्रणाली भनेको इन्धनको मूल्य बढेको अवस्थामा सवारी साधनहरूको भाडा बढ्ने, इन्धनको मूल्य घटेको अवस्थामा सवारी साधनको भाडा घट्ने र त्यो इन्धनको मूल्यको घटबढ 5% वा सोभन्दा बढी हुनुपर्ने भन्नेमा आइली निगमबाट प्रकाशित विज्ञप्ति अनुसार चाहिँ पेट्रोलियम पदार्थमा डिजेल पेट्रोलको मूल्य प्रति लिटर 10 रुपियाँ घटेको हुनाले हामीले भाडाको पनि त्यही अनुसारले समायोजन गरेको छौँ। अब यो स्वचालित प्रणाली पूर्ण रूपमा लागू भएको म मान्छु, किनभने यसभन्दा अगाडि 2 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि हामीले अन्तर प्रदेश भाडा वृद्धि गरेका थियौँ भने अहिले पेट्रोलियम पदार्थको मूल्य घट्ने बित्तिकै हामीले अन्तर प्रदेश भाडा घटाइसकेका छौँ। विभागका अनुसार स्वचालित भाडा प्रणाली लागू भएसँगै इन्धनको मूल्य 5% घटबढ हुँदा सार्वजनिक यातायातका साधनको भाडा समायोजन हुनेछ भने 5% भन्दा कम घटबढ भएमा भाडा यथावत नै हुनेछ। यातायात व्यवसायीहरूले स्वचालित भाडा दरले व्यवसायी र यात्रु दुवैलाई मर्का नपर्ने बताउँछन्। सार्वजनिक यातायातका चालक तथा सहचालकहरूको भने भाडा समायोजनका बारेमा मिश्रित प्रतिक्रिया छ। हैन, भाडा चाहिँ अब इन्धनको हिसाबले बढाउने भने बढाउने, घटाउने भयो भने त्यतिखेरै घटाउने भने चाहिँ यो चाहिँ राम्रो हो हैन। अब पहिला पनि हामीले अब तेलको भाउ बढ्यो, तेलको भाउ बढेको 15-20 दिन हुँदासम्म पनि भाडा नबढ्ने केही नभए भने हामी पनि घाटामा हुन्छौँ नि त, हाम्रो पनि लस भइरहेको हुन्छ। अब भाडा रेट त्यही हुन्छ हैन। अब ठ्याक्क समयमै बढ्दिन पाए र समयमै घट्न पाए हामीलाई पनि सजिलो। छैन यो लागू होइन, घटाउनु पर्ने छँदै छैन नि, बढाएको पनि छैन नि। अब 43बाट बढाउनु पर्ने बढाएको छैन, अब घटाउनु पर्ने त छँदै छैन। मलाई लाग्छ घटाउनु पर्ने छैन यसमा। अब त्यो भाडाको विषयमा कुरा गर्नुपर्दा
जब 143 थियो पहिला मूल्य पेट्रोलको के अरे डिजेलको, त्यतिको दरमा हामीले 63 सम्म पनि चलायो त्यही दरमा। अब भाडा दर घटाउनु हुन्छ भने अब तेलको दर पनि घटाउनु पऱ्यो नि त, रेट पनि होइन। तेलको दर चाहिँ अब 143 भन्दा मुनि आयो भने हामीले पनि भाडा घटाउन सकिन्छ। अहिलेसम्म नत्र 43बाट माथि 63 सम्म हुँदासम्म पनि त्यही रेटमा चलाइयो भने अब ग्राहक पेसेन्जरहरूले पनि अब त्यतिमै गर्दाखेरि पनि घटाउ भन्नान त भएको छ। यात्रुहरू भने इन्धनको मूल्यका आधारमा भाडा निर्धारण ठिकै हो भन्दै कार्यान्वयनको पाटोमा चुनौती रहेको बताउँछन्। अब यो पेट्रोलियम पदार्थको भाडा बढ्ने घट्ने दर चाहिँ अब घट्ने त प्राय भएकै होइन, दिनादिन बढिरहेछ होइन। सिस्टम लागू भइदिए चाहिँ एकदम प्रभावकारी हुने थियो, किनभने सबैजना पढे लेखेको बुझ्ने मान्छे हुनुहुन्न होइन। अनि उहाँहरूलाई चाहिँ अब भाडा कति भन्ने पनि थाहा हुँदैन, धेरै गाडीमा चढे मान्छे पनि हुनुहुन्न। कुनै खलासीहरूले चाहिँ अब 25 रुपियाँ दिनुपर्ने ठाउँमा उनीहरूले 30 रुपियाँ छ भने भाडा फिर्ता नदिने पनि हुन्छन् प्रायः जसो होइन। त्यस्तो नहोस्। खासै प्रभावकारी देखेको छैन। म चाहिँ पुरानै भाडा दरमै हिँडिरहेको होइन, खासै समाधान नभिजेको आज कि त के समाधान होला र। विभागले सवारी परीक्षण कार्यालयबाट स्तरीय डिलक्स सवारीको रूपमा स्तर कायम भएर सवारी दर्ता प्रमाणपत्रमा प्रमाणित भएका सवारीको हकमा तोकिएको भाडामा 20% थप गरी भाडा लिन सकिने समेत जनाएको छ। यातायात व्यवस्था विभागले पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको स्वचालित भाडा समायोजन प्रणालीले लक्षित वर्गलाई केही हदसम्म पक्कै राहत मिलेको छ। तर थाहा नभएका यात्रुलाई सहचालकले पैसा फिर्ता नगर्ने परिपाटीले ठगीको दर उच्च बनिरहेको बेला भाडा घटे पनि बढी भाडा लिने सवारी साधनलाई सरकारले अनुगमन गरेर कारबाहीको दायरामा ल्याउन लगन कस्नु हुँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा प्रदीप घलानको साथमा नवराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष एमालेका नेता एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले संघ र प्रदेशको निर्वाचनसम्म सत्तारूढ गठबन्धन टिक्ने अवस्था नरहेको दावी गर्नुभएको छ। नेता विश्वकर्माले सत्तारूढ गठबन्धनलाई टिकाइराख्न पुष्पकमल दाहाल र माधव कुमार नेपालले एमालेले प्रधानमन्त्री बन्ने प्रस्ताव गरेको हल्ला फैलाएको भन्दै गठबन्धन टिक्ने अवस्थामा नरहेको दावी गर्नुभएको हो। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले एमाले भित्र प्रधानमन्त्री कसलाई कसलाई बनाउने भन्ने विषयमा छलफल नै नभएको तर गठबन्धनमा आफ्नो प्रभाव विस्तार गर्न दाहाल र नेपालले सो हल्ला फिजाएको टिप्पणी गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा पार्टीभित्रकै कमजोरीका कारण अपेक्षा अनुसार नतिजा आउन नसकेको भन्दै नेता विश्वकर्माले आगामी संघ र प्रदेशको निर्वाचनमा भने पार्टीको सिङ्गो शक्तिलाई परिचालन गरेर अघि बढ्ने बताउनुभयो। गठबन्धन के हुन्छ त्यतापट्टि हाम्रो चिन्ता होइन। हामीले हाम्रो पार्टीलाई हाम्रो संगठनलाई दुरुस्त बनाउने, व्यवस्थित गर्ने, हामीले समुचित व्यवस्थापन गर्न बाँकी रहेका कामहरूलाई व्यवस्थापन गर्ने र आगामी निर्वाचनको तयारीका निम्ति जुट्ने, यो हिसाबले हामी अगाडि बढ्ने हो। नेता विश्वकर्माले पार्टीभित्र असन्तुष्ट नेता कार्यकर्ताको मागलाई सम्बोधन गरेर संघ र प्रदेशको निर्वाचनको तयारीमा लाग्ने बताउनुभयो। चुनाव आउँदा होस् वा केन्द्रबाट प्रधानमन्त्री मन्त्री वा ठूला नेताहरू आउँदा सधैँ दाङको तुलसीपुरमा रहेको टरीगाउँ विमानस्थलको कुरा उठ्छ। कुरा मात्र उठ्ने तर काम नहुँदा स्थानीयहरूले वर्षौंदेखि समस्या भोग्दै आएका छन्। यसपटक भने बजेट भाषणमा अर्थमन्त्रीले टरीगाउँ विमानस्थलको स्तर उन्नति गर्ने भन्दै बजेट विनियोजन गरेपछि स्थानीयवासी खुसी भएका छन्। हरेक पटक चुनाव अनि प्रधानमन्त्री मन्त्री तथा नेताहरूले सधैँ दाङको तुलसीपुरमा रहेको टरीगाउँ विमानस्थलको स्तर उन्नतिको कुरा उठाउँछन्। बारम्बार कुरा उठे पनि काम भने हुन सकेको छैन। विमानस्थलको स्तर उन्नति नहुँदा जहाज चढ्नको लागि नेपालगञ्ज वा भैरवा जानुपर्ने बाध्यता छ। तर यस पटकको बजेटमा टरीगाउँ विमानस्थलको स्तर उन्नति गर्ने भन्दै बजेट विनियोजन भएको छ। लामो समयदेखि स्तर उन्नति नहुँदा समस्या रहेको एयरपोर्ट वरपरका स्थानीयहरू बजेट विनियोजन भएसँगै खुसी भएका छन्।
तर कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। एकदमै खुसी बजेट भाषणमा त अर्थमन्त्रीले बोल्नु भएको छ, अब हुन्छ नि त्यो त अब पछि हेर्दै जाऊँ। यो एयरपोर्ट नबन्दा यो टरीगाउँवासी हामी साह्रै मर्काम परेका थियौँ। अहिले यो बजेट जुन आएको भन्ने सुनेका छौँ, यो बजेट राम्रोसँग यहाँ कार्यान्वयन भयो भने हामी टरीगाउँवासी सबै हर्षित हुन्छौँ। स्तर उन्नतिको लागि बजेट छुट्याएपछि दाङका व्यवसायीहरू समेत खुसी भएका छन्, तर कार्यान्वयन हुनेमा भने आशंका व्यक्त गरेका छन्। अहिले परेको सम्बोधन भएको टरीगाउँ एयरपोर्टको बजेटको पार्टमा दाङवासीहरू सबै सरकारवालाहरू एकजुट भएर अगाडि बढ्न सक्यौँ र यसलाई कार्यान्वयनको पार्टमा हाल्न सक्यौँ भने मलाई लाग्छ हामीले सोचे जस्तो एयरपोर्टको स्तर वृद्धि हुन सक्छ। अहिले उत्तर दक्षिणमा कालोपत्रे भए तापनि अब बनाउँदा पूर्व पश्चिम गराउने योजना रहेको र जसले गर्दा दुई तर्फबाट जहाज अवतरण गर्न मिल्ने र करिब 1700 मिटर लम्बाइ हुने तुलसीपुर उद्योग वाणिज्य संघको भनाइ छ। काठमाडौँ जाऊ आउलाई त्यसलाई चाहिँ डिभाइड गरेर त्यसको खर्च जोडेर पनि तुलसीपुरमा चाहिँ हामीले चाहिँ कुनै हालतमा एयरपोर्ट बनाउने व्यवस्था गर्नुपर्छ र अब कहिलेकाहीँ सोधिन्छ अब नारायणपुरको कुरा, तुलसीपुरको हानाहान तानातान केही छैन। 7वटा उद्योग वाणिज्य सङ्घहरू पर्यटन मन्त्रालयमा गएर हाम्रो एकबद्धता छ। टरीगाउँ विमानस्थल सबै पक्षमा उपयुक्त रहेको बताइएको छ। 5 डिग्री चेन्ज गर्यौँ भने चाहिँ त्यो त रनवे अब हामीले चाहिँ नर्मल आँखाले चाहिँ लेम्यानले यहाँको मान्छेहरूले चाहिँ लेम्यानले भन्दैछ सिधा रनवे तपाईँलाई चाहिँ 1500 मिटर हामी दिन्छौँ 60-70 मिटर चौडाइमा भनेपछि चाहिँ रनवे किन बन्न सक्दैन? यदि वर्ल्ड वार सेकेन्डको बेला हुने हो भने चाहिँ यो 7 दिनको काम हो। जनप्रतिनिधिहरूले पनि एयरपोर्टको विकासका लागि सहयोग गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। खाल्डोलाई चाहिँ भाटेर अब त्यो क्षेत्र मतलब रनिङ चाहिँ के क्षेत्रलाई विस्तार गरेर तुलसीपुरको एयरपोर्टलाई सुचारू गर्ने कुरामा प्रतिबद्ध पनि छु। मैले चुनावमा असाध्यै धेरै जोडदार ढङ्गले मैले कुरा उठाएको छु। अहिले पनि म निर्वाचित भएका दिनदेखि लगातार एयरपोर्टका सन्दर्भमा सम्बन्धित निकायमा ध्यान आकर्षण गराउने र एयरपोर्टको लगानीको सन्दर्भमा मैले खबरदारी गर्ने काम गरेको छु। 2011 सालमा स्थापना भएको टरीगाउँ एयरपोर्टमा अहिले 7.5 मिटर मात्र कालोपत्रे भएको छ। नेपाल एयरलाइन्सको 19 सिटे जहाजले हप्तामा 5 दिन उडान भर्दै आएको छ। इन्धनको लागि ब्राउजर पनि आइसकेको छ। यो विमानस्थल दाङका लागि मात्र नभई कर्णाली प्रदेशका नागरिकका लागि पनि आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। डडेलधुरामा व्यावसायिक तरकारी खेतीमा लागेका किसानहरू राम्रो आमदानी गर्न सफल भएका छन्। मौसमी तथा बेमौसमी तरकारी खेतीबाट डडेलधुराका व्यावसायिक किसानहरूले वार्षिक सरदर 12 लाखसम्म आमदानी गर्न थालेका छन्। डडेलधुराको बकण्डे गाउँका कृषक पछिल्लो समय तरकारी खेतीमा आकर्षित भएका छन्। उनीहरूले श्री गाडलेक बहुउद्देश्य कृषि फार्म नै दर्ता गरेर व्यावसायिक तरकारी खेती थालेका छन्। विगतमा मकै तथा गहुँ लगाउने जमिनमा कृषकहरूले तरकारी लगाउन थालेका हुन्। किसानहरूले मौसमी तथा बेमौसमी तरकारीहरू 12 महिना उत्पादन गर्ने गरेका छन्। प्रविधिको विकाससँगै त्यहाँका कृषकहरूले पोली हाउसमा टमाटर, काउली, काँक्रा, आलु लगायत सबै किसिमका तरकारी खेती गरिरहेका छन्। अन्य बालीको तुलनामा तरकारी खेतीमा राम्रो आमदानी हुने भएपछि तरकारी खेतीमा आकर्षित भएका किसान अहिले वार्षिक 12 लाखसम्म आमदानी गर्न सफल भएका छन्। दिएर यो जमिनमा उगट्न सक्यौँ भने हाम्रो मसँग 42 रोपनी जमिन छ अहिले किनेको, 400-500 रोपनी लिजमा पनि छ। यसमा चाहिँ सबै तरकारी उप गर्न सक्यो भने त वर्षको 10-12 लाख रुपियाँ त होला हुन्छ है। हजुर। अनि काम गर्ने कति छन्? काम गर्ने 2 जना मान्छे राखेका छु। हजुर, 2 जना राख्नु भएको? कहाँ मान्छे काम गर्ने? बैतडीका छन् 2 जना। हजुर, एउटा मानबहादुर मल्ल भन्ने छन्, एउटा तुलबहादुर मल्ल भन्ने। स्थानीय कृषकहरूले व्यावसायिक तरकारी खेतीबाट मनज्ञ आमदानी गर्नुको साथै गाउँका केही मानिसहरूलाई रोजगारी समेत दिएका छन्। जिल्लाबाट मात्र नभई जिल्ला बाहिरकाले समेत काम गर्ने मौका पाएका छन्। रोजगारीका लागि भारत गएर काम गर्नुभन्दा आफ्नै गाउँघरमा काम गर्न पाउँदा कामदार पनि खुसी भएका छन्। यहाँ यो फार्ममा सरको यहाँ फार्म थियो, त्यही हिसाबले यहाँ आयो और खाना खाएर 10,000 रुपियाँ दिया छ।
र तरकारी पनि ठिकै छ। यहाँ उसमा ठिकै छ सर, मतलब चाहिँ अब ठिकै छ भन्नु, अब नजिक पनि घर छ अनि ठिकै छ। यहाँ इन्डिया जानुभन्दा यहाँ ठिकै लाग्छ, दिया छ खाना। सदरमुकाम नजिक भएकाले व्यापारीहरूले पनि खेतमै गएर तरकारी खरिद गर्ने गरेका छन्। उत्पादित तरकारीहरू डडेलधुरा सदरमुकाम सहित सुदूरपश्चिमका 7 पहाडी जिल्ला बैतडी, डोटी, बझाङ, कैलाली, अछाम, बाँके, रूपन्देहीसम्म सहजै बिक्री भइरहेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। जिल्ला तरकारी खेतीका लागि अत्यन्त सम्भावना बोकेको जिल्ला हो। यो जिल्लामा चाहिँ यो सडक सञ्जाल पनि व्यापक रूपमा भएको, अहिले ग्रामीण सडकहरू पनि, र त्यसमा पनि अमरगढी नगरपालिका आफैमा यो बजार क्षेत्र र सदरमुकाम क्षेत्रमा आउनाले यहाँको किसानहरू चाहिँ तरकारी खेतीतर्फ उन्मुख भइरहेको अवस्था छ। विगत 2-4 वर्षदेखि तरकारी खेतीतर्फ आकर्षित भएको र मनग्गे आम्दानी गरिरहेको अवस्था पनि छ। व्यावसायिक तरकारी उत्पादकले बालीमा रोग किराको समस्या भने वर्षेनी खेप्नु परेको छ। यसतर्फ भने सम्बन्धित निकायको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। होटल एसोसिएसन नेपाल हानका उपाध्यक्ष विनायक शाहले जलवायु परिवर्तनको असरलाई कम गर्न होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग रोकेको स्पष्ट पार्नु भएको छ। हानले यही जेठ 18 गतेबाट होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग बन्द गर्ने अभियान सञ्चालन गरेको सन्दर्भमा हानका उपाध्यक्ष विनायक शाहले जलवायु परिवर्तनको असरलाई कम गर्न होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग रोकेको स्पष्ट पार्नु भएको हो। जलवायु परिवर्तनमा सबैभन्दा धेरै असर प्लास्टिकको कारण भएको भन्दै उहाँले प्रदूषण घटाउने, क्लाइमेट चेन्जको असरलाई कम गराउँदै जाने लक्ष्यको साथ नो टु प्लास्टिक भन्ने नारासहित अभियान सञ्चालन गरेको बताउनु भयो। त्यो सामान पनि एउटा टेस्टेड, एउटा क्वालिटी सर्टिफिकेसन भइकन हामी युज गर्दैनौँ हो। त्यो मानेमा चाहिँ केही त्यसकारण मूल्यसँग पनि सम्बन्धित छ। त्यो मूल्य केही मात्रामा सुरुमा अलिकति बेसी परे पनि लङ टर्ममा चाहिँ यसले फाइदा पुर्याउँछ। त्यो हिसाबमा हामी अगाडि बढेका छौँ। यसमा हाम्रो झन्डै 2 वर्षको गृह कार्यपछि नै यो कुराहरू हामी अगाडि ल्यायौँ। उपाध्यक्ष शाहले प्लास्टिक भन्दा प्राकृतिक उत्पादन केही महँगो भए पनि यसले धेरै फाइदा गर्ने बताउनु भएको छ। उहाँले ग्राहकलाई न्यूनतम हुने गरेर होटलका कोठामा प्लास्टिकका सामग्रीको स्थानमा प्राकृतिक कुराहरूको प्रयोगमा जोड दिने बताउनु भएको हो। शाहले ती सामग्रीहरू पनि परीक्षणबाट गुणस्तरीय प्रमाणित हुने विश्रामपछि स्वागत छ। दर्शकबिन, केही समय अघि मात्रै प्राप्त समाचार अनुसार रूपन्देहीमा जनकपुरबाट रूपन्देहीतर्फ आउँदै गरेको बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको र 15 जना गम्भीर रूपमा घाइते भएको भन्ने हामीलाई त्यहाँका प्रहरी प्रवक्ताले जानकारी गराउनु भएको थियो। अहिलेसम्म मृतकको पहिचान खुल्न सकेको छ कि छैन, घाइतेहरूको अवस्था कस्तो छ र कुन कुन ठाउँमा उनीहरूको उपचार हुँदैछ भन्ने विषयमा हामी त्यहाँ स्थित हाम्रा संवाददातासँग थप जानकारी लिन प्रयास गर्दैछौँ। पछिल्लो केही समय यता विभिन्न ठाउँमा दुर्घटनाहरू बढ्दै गएका छन् र प्रतीक पौडेल हाम्रा सहकर्मी रूपन्देहीबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रतीकजी, दुर्घटनाको पछिल्लो अवस्था के छ? घाइतेहरूको अवस्था र उपचार कसरी हुँदैछ? मृतकहरूको पहिचान खुल्यो कि खुलेन? अहिलेको सम्मको समग्र अवस्थाबारे जानकारी गराउनुहोस्। हजुर परासी सडक खण्डको रोडी खोलामा आज बिहान करिब 4:30 बजे चाहिँ दुर्घटना भएको छ, बसको दुर्घटना, जसमा चाहिँ 32 जना यात्रुहरू सवार हुनुहुन्थ्यो। अनि जसमध्ये अहिलेको पछिल्लो अपडेट भन्नुपर्दा 9 जनाको चाहिँ मृत्यु भइसकेको छ। अस्पतालमा पुर्याउँदै गर्दा मृत्यु भएको हो भने 23 जना यात्रुहरू घाइते हुनुभएको छ। चालक र सहचालक पनि घाइते अवस्थामा हुनुहुन्छ र यो चाहिँ मृत्यु भएको मध्ये 5 जना
मेडिकल कलेजमा उपचारको लागि लग्दै गर्दा अस्पतालमा पुगेपछि मृत्यु घोषणा भएको हो भने 4जना भैरवा भीम अस्पतालमा चाहिँ मृत्यु घोषणा भएको हो। गाडी चाहिँ लु 2 ख 4841 नम्बरको गाडी जनकपुरदेखि चाहिँ भैरवा आउँदै गरेको गाडी चाहिँ दुर्घटना भएको भन्ने बुझिएको छ। प्रतीकजी, घाइतेहरूको अवस्था कस्तो छ र उपचार कसरी भइराखेको छ? त्यहाँको प्रदेश सरकारले, स्थानीय सरकारले घाइतेहरूलाई भेट्ने काम वा उपचारमा राम्रो प्रभावी उपचारका लागि केही पहल गर्न निर्देशन दिनुभएको वा अस्पतालसम्म भिजिट गर्नुभएको केही खबर प्राप्त गर्नुभएको छ? हजुर, यो चाहिँ घाइतेहरूको चाहिँ अहिले उद्धार कार्य चाहिँ जारी छ। जुन 23 जना घाइते गम्भीर घाइते भनिएको छ, जसमध्ये बालबालिका 2 जना हुनुहुन्छ, केही महिला हुनुहुन्छ र अरू पुरुषहरू हुनुहुन्छ। जसमध्ये चाहिँ महिला र पुरुष गम्भीर अवस्थामा हुनुहुन्छ भने बालबालिका 2 जना बालबालिका भने सामान्य अवस्थामा बोलिरहेको अवस्थामा हुनुहुन्छ। र जनप्रतिनिधिहरूको र प्रदेश सरकारको कुरा गर्नुपर्दाखेरि यो घटना भएको स्थल चाहिँ ओमसतिया गाउँपालिका र रोहिणी गाउँपालिकाको चाहिँ सीमामा पर्छ र जनप्रतिनिधि चाहिँ ओमसतिया गाउँपालिकाको अध्यक्ष चाहिँ मन्जित यादव चाहिँ आफू सक्रिय भएर अस्पतालदेखि घटनास्थलदेखि अस्पतालसम्म चाहिँ सक्रिय रूपले चाहिँ लाग्नु भएको छ। उहाँले चाहिँ घाइतेहरूको उपचारको लागि चाहिँ राम्रो उपचार गर्नको लागि अस्पतालहरूमा चाहिँ आफै चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उपस्थिति जनाएर चाहिँ उहाँले चाहिँ अस्पताललाई निर्देशन दिनुभएको छ। प्रतीकजी, जस्तो कि हामीले दृश्यमा देखिराखेका छौँ, दुर्घटनाग्रस्त बस जुन छ यो क्षतविक्षत अवस्थामा देखिएको छ। दुर्घटनाको कारण अहिलेसम्म पत्ता लाग्यो वा यस प्रकारका घटनाहरू तराईमा ओभर स्पिडका कारण हुन्छन् भन्ने सधैँभरिको एउटा प्रतिवेदनहरूले पनि देखाउँदै आएको छ। सहचालक र चालक घाइते भएको भनेर यहाँले जानकारी गराइसक्नुभयो। यो बारेमा केही थप कुरा प्रष्ट हुन सक्यो? हजुर म्याडम, मैले चाहिँ यो घटना बारे जानकारी पाउने बित्तिकै मैले चाहिँ रूपन्देही जिल्ला ट्राफिक कार्यालयका प्रमुख केशव केसीसँग मैले कुराकानी गरेको थिएँ। केशव केसीका अनुसार यो चाहिँ चालक निदायका कारण चाहिँ यस्तो हुन पुगेको हो। चालक निदायका कारण यस्तो हुनु भएको हो भन्नलाई चाहिँ प्रहरीले चाहिँ केही पुष्टि पनि गरेको छ। जसमध्ये बस कस्तो अवस्थामा चाहिँ पल्टिएको छ भने बस विपरीत दिशामा गएर पुलको बीच भागको रेलिङलाई तोडेर चाहिँ खसेको छ। यसबाट के पुष्टि हुन्छ भने ड्राइभर चालक निदायका कारण विपरीत दिशामा पुग्यो र पुलको बीच भागमा छेउ भागमा खस्न सक्थ्यो अथवा कुनै भागमा, तर बीच भागको रेलिङ विपरीत दिशाको बीच भागकै रेलिङ तोडेर खस्नु भनेको चालक चाहिँ निदायका कारण हुने। यस्तो चाहिँ प्राय यस्तो चाहिँ चालकै निदायका कारण अथवा चालककै लापरवाहीका कारण हुने जिल्ला प्रहरी कार्यालय छोटोमा जानकारी पनि के गराइदिनुस् भने मृतकहरूको पहिचान खुलेको अवस्था हो कि होइन र उहाँहरूलाई कहाँ राखिएको छ? मृतकहरूलाई उहाँहरूका आफन्त आउने क्रम सुरु भयो कि भएन? के भइराखेको छ? मृतकहरूको चाहिँ पहिचान अब खुल्ने क्रम जारी छ। अहिले चाहिँ सबैको पहिचान चाहिँ बाहिर आएको छैन, तर चाहिँ अब केही समयमा मृतकहरू र मृतकहरूको चाहिँ पहिचान सबै खुल्नेछ र आफन्तहरू पनि आउने क्रम अब केही बेरमा हुनेछ। हस्, धेरै धेरै धन्यवाद यो जानकारीका लागि। फेरि सम्पर्कमै रहिरहनुहोला। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट हाम्रा संवाददाता प्रतीक पौडेल। हामीलाई आज बिहान नै बिहान रूपन्देहीको रोहिणी खोला नदीमा जनकपुरबाट बुटोलतर्फ आउँदै गरेको एउटा बस दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ, जसमा 9 जनाको मृत्यु भइसकेको छ भने बाँकी घाइतेहरूको अवस्था अनुसार उपचार भइराखेको छ। यस विषयमा हामीलाई विस्तृत रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जनकपुरबाट भैरवातर्फ जाँदै गरेको यात्रुवाहक बस रोहिणी खोलामा दुर्घटना, 9 जनाको मृत्यु, गम्भीर घाइतेहरूको उपचार हुँदै। आगामी निर्वाचनमा वाम एकताको चर्चा चलिरहँदा एमाले भने दोहोरो चरित्र देखाउँदै गठबन्धन टुटाउने रणनीति बनाए पनि एमालेका नेताहरू तालमेलको आवश्यकता नरहेको रटानमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता, संघ र प्रदेशको निर्वाचनबारे छलफल। स्थानीय तहको निर्वाचनको परिणामपछि नेकपा यसका सत्तारूढ गठबन्धनप्रति असन्तुष्टि,
सम्मानजनक ढंगले गठबन्धन हुँदै नभएको नेकपा यसका सम्मानित नेता जगन्नाथ खनालको भनाई। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छाड्ने अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता। विमानस्थलको काम रोक्ने सर्वोच्च अदालतको आदेशको पक्षमा प्रदर्शन। रुस युक्रेन द्वन्द्वको कारण झण्डै 1,40,00,000 युक्रेनीहरू आफ्नो घर छाड्न बाध्य भएको संयुक्त राष्ट्र संघको अनुमान। विस्थापित हुनेहरूमा अधिकांश महिला र बालबालिका। र फ्रेन्च ओपन टेनिस अन्तर्गत महिलातर्फको उपाधि इगा स्वेटेकलाई स्वेटेकसँग फाइनलमा कोको 6-1 र 6-3 को सोझो सेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।